यो मास सालेले खान्छ कि सो हेलो वाट्सअप गाइस होइन भर्खर उठेकोमा निन्द पनि बुझेको छैन है लास्ट आज म तपाईँहरू गाउँको खतरा सिन देखाउन ट्राई गर्नेछु सो होइन यहाँबाट देख्नुहुन्छ तपाईँहरूले यसरी देख्नुहुन्न हेलो एभ्रीवान वेलकम टु माई च्यानल सो सबैजना सन्चै हुनुहुन्छ होला आजमा चाहिँ तपाईँहरूलाई मेरो गीत सुनाउने छु होइन कस्तो लाग्छ यसो कमेन्ट बक्समा लेखिदिनु होला है गीत गाउँ है त यहाँ देशको छ चिन्ता तिमी माया मात्र भन्छौ यहाँ देशको छ चिन्ता तिमी माया सो व्हाट्स अप गाइस वेलकम ब्याक टु माई न्यू डे न्यू ब्लग होइन ल यहाँनिर त मौरी पो रहेछ हल्का मौरीको घर छ यहाँनिर चट्ट यो के अरे यो गोबरले चट्ट लिपेर चट्ट मिलाएर राखेको रहेछ अनि यतातिर खाली भएछ कि अनि आउँछ पछि अब त्यस्तै गरी यतातिर बोट बिरुवाहरू छ भरिपूर्ण धानले घेरेको जग्गाहरू छ सो अहिले चाहिँ म ल यहाँनिर चट्ट ऊ पनि के हो डल्ले खोर्सानी रहेछ यतातिर डल्ले खोर्सानी केही छैन राम्रो हो डल्ले खोर्सानी लास्टै पिरो हुन्छ सो भाइहरू मेरो लागि यति वेटिङ गरेर होला होइन मैले तिम्रो लागि फुल पनि रोपेको छु केही तिम्रै लागि हो सो यता पनि धानै धान छ सो यतापट्टि भगाएर फाल्ने ठाउँ छ अनि यतातिर भेन्टा लौका यस्तै यस्तै फलिरहेको छ सो आज चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरी आज चाहिँ हामी एल्बम हेर्नेवाला छौँ कि पहिला पहिला पुरानो पुरानो फोटोहरू होइन हेर्नेवाला छौँ कि कस्तो कस्तो छ भने मैले नि पहिला सुरु चाहिँ हेरेको थिएँ होइन हस्टेल जानुभन्दा अगाडि अहिले चाहिँ मैले त्यति हेरेको छैन कि अब म आमालाई गएर माग्छु होइन अनि त्यसो चाहिँ हेर्छु कि कस्तो छ भनेर होइन सो अहिले चाहिँ यहाँ लास्टै गर्मी छ ठिकै पनि छ होइन तर भरिपूर्ण कामहरू चाहिँ गर्नुपर्छ किनकि गाउँ हो नि त अनि नेट पनि राम्रोसँग टिक्दैन भनेकै ठाउँमा भनेकै समयमा मैले भ्लग पनि हाल्न सकेको छुइनँ होइन अनि फेसबुक लगायत यस्तो यस्तो ठाउँमा नि मैले अपलोड गर्नै सकेको छुइनँ किनकि यहाँ नेट ईमा छल्दिन्छ सो मलाई यो अपलोड गर्न धेरै गाह्रो भइरहेको छ सो गाइज ह्याभ फन होइन हेरेर सो म चाहिँ भर्याङ चढ्दैछु पछाडि चाहिँ यहाँ अनि मैले एल्बम ल्याइसकेको छु धेरै चाहिँ राम्रो छ तर टिन्टा तर पुरानो पुरानो ओल्ड इज गोल्ड खालको छ सो मेरो बहिनी चाहिँ बिराम भएको छ यहाँनिर यता सुतिरहेको छ खोइ उसलाई डेङ्गे लाग्यो अघि अनि यहाँ मेरो भाइ छ अनि पछाडि बुवा हुनुहुन्छ अब चाहिँ यो फोटो पिक्चरहरू हामी हेर्न जाँदैछौँ सबैलाई ह्याप्पी दसैँ होइन सो आज चाहिँ त्यति भ्लगै बनाउन सकेन क्या मेवा चाहिँ बब्बाल हुन्छ क्या हाम्रो घरमा पनि दुई चारवटा बोर्ड रहेछ क्या मेवाको सो बब्बाल मेवा यार एक्लै नखान चाडो फाल गेडा फाल्दैछ क्या मेवाको सो आज अल्छी लागिरहेछ सो गर्मी नि भएर हा बब्बाल अरू मिठो नभए पनि मेवा चाहिँ मिठो थियो सो मुख सुटिहाल्नु पऱ्यो किनकि कमी लाउनु सक्छ सो गाइज अनि भनिहालौँ न सो ह्याप्पी दसैँ सबैजना राम्रोसँग बस्नुहोस् होइन आफ्नो ख्याल गर्नुहोस् मेन कुरा त आफ्नो परिवारसँग रमाइलो गर्नु सिक्नु हो र आफ्नो परिवारलाई सेफ र रमाइलो गराउने त्यो तिम्रो कर्तव्य हो जसले हेरिरहेको छ तिम्रो कर्तव्य हो होइन सो आफ्नो ख्याल राख्नु बाई बाई सी यु नेक्स्ट भिडियो लभ यु गाइज गाइस म र मेरो भाइहरू चाहिँ अब बाख्रा पुऱ्याइदिनु आएको कि अनि फेरि यो बाख्राले त अरूको बालीमा गएर खाइदिने होइन ढुङ्गाले हानेर मारिदिउँ जस्तो लाग्ने क्या यस्तो फेरि पैसा दिनुपर्छ नि त त्यसैले अब यो कुलोभन्दा चाहिँ मासतिर चाहिँ बाख्रा चाहिँ हामीले छोडिदिनुपर्ने हुन्छ र साथसाथै बस्नुपर्ने हुन्छ क्या गाह्रो छ नि के गर्नु तैपनि जरिवाना तिर्नु पऱ्यो भने त फेरि गाली खान्छ नि त
त्यसले त्यो चाहिँ गर्नु भएन त्यसैले बाह्रहरू चाहिँ अगाडि अगाडि गइरहेको छ यतापट्टि आया झन्डै ढुङ्गाहरू छ ठुल्ठुलो सो होप यू गाइज आर इन्जोइङ युर डे इज नाइसली एन्ड एभ्रिथिङ इज गुड ले यो यसले त खान्छ क्या मेरो यस्तै हो अब के भन्नु कोही किन्न चाहन्छौ कोही बाह्र किन्न चाहन्छौ कमेन्ट सेक्सनमा चोटो कमेन्ट गरिहाल्ने यो मास सालेले खान्छ कि मैले भनिरहेको थिएँ नि त फाइनल चाहिँ यो चाहिँ सानो कुलो हो यसबाट चाहिँ यो कुलो चाहिँ खेतमा लगेर होइन धानबारीमा राखिन्छ अनि सो बाह्र चाहिँ उठाए ईश्वर आउँदैछ सो मैले अस्ति भनेको थिएँ नि आँपको बोट यो आँपको बोट गजब गजबको फल्छ आँप फ्रग सो हल्का पानी होइन छ अस्ति कुलो खानु गएको थिएँ कुलो थुनेर पौर्या के अरे पहरो गएर सो म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु कि यहाँ दुईवटा खोला छ तर थोरै थोरै मात्रै देख्छ त्यो चाहिँ तमर खोला हो र त्योभन्दा उत्तापट्टिको त्यो चाहिँ बागमती खोला हो कि उत्तापट्टि यो एउटा के अरे यो जङ्गल चाहिँ नागेर उतापट्टि जानुपर्छ सो इट्स लाइक हाफ एन आवर त्यसपछि त्यो बागमती खोला आउँछ बागमती खोलामा जुत्तासुत्ता बगेको त्यस्तै चाहिँ आउँछ उता ईश्वर र सागर छ अनि उता चाहिँ बाह्रहरू चाहिँ माथि गएको छ सो त्यहाँ यही हो मैले भनेको यो यताबाट अस्ति चाहिँ उतापट्टि खन्न गएको थियो किनकि पौरी गएर सो अलि हँस्या बोकेर हिँडेर सो आँपको बोट भनिहालेँ मैले सो त्यहाँ सागर छ सो यहाँ अदुवा सदुवा के हो यो अदुवा के अरे धान मकै अनि केराहरू छ उता तल चाहिँ हाम्रो घर हो त्यो तल घर छ सो यो माथि चाहिँ लिएको सो गाइज बाह्र चाहिँ कता गयो थाहै भएन न यसो हेर्दै गएको अनि त्यसपछिबाट हल्का घाँस पनि काट्दैको बाह्रालाई फेभरेबल के जस्तै हामीलाई राजमा त्यत्तिकै मनपर्छ नि राजमा र मासु त्यत्तिकै मनपर्छ नि हो बाह्रालाई पनि त्यस्तै गरी मन पराउने खालको घाँसहरू पाइन्छ कि सो त्यही घाँस हल्का एक मुठा भयो नि काटेर ल्याउनु भन्नुभएको थियो कि हजुरबाले त्यसैले काटेको यो हँसिया चाहिँ यस्तो हुन्छ है यस्तो फेरि राउदी फेरि हिन्दीको तरा दिनु पर्ला नि सो गाइज सिधै अर्को भिडियोमा आउँछ हो यो लास्टै डेन्जर बाटो छ चिप्लो नि छ कमिलाले त गर्नुसम्म गरे कि केटा हो गर्नुसम्म गरे टोक्या छ यार कहाँ कहाँ टोक्या छ म भन्न सक्दिनँ तैपनि आइजाऊ बिस्तारै ल अब चाहिँ हामी एकछिन वेट गर्छौँ अनि बाह्र आएपछि बाह्र लिएर घर जान्छौँ